नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रशासनद्वारा रौतहटको ईश्वरनाथ नगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। सरस्वतीको मूर्ति सेलाउन लैजाँदा सहमति विपरीत उच्छृङ्गल व्यक्तिहरूले ढुङ्गामुढा गरेपछि स्थिति तनावग्रस्त बनेको रौतहट प्रशासनको भनाई। प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रधानमन्त्रीको प्रश्नोत्तर। बालकुमारी घटनाको अध्ययन गरी दोषीमाथि कारवाही गर्ने प्रतिबद्धता। मृतकका परिवारलाई 10 लाख दिने मात्र नभई सरकारले गम्भीरता देखाउँदै छानबिन आयोग बनाएको प्रस्तोक्ति। नेकपा एमालेले संसदमै गर्यो बालकुमारी घटनामा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न माग। घटनापछि कर्मचारी र प्रहरीलाई कारवाही गरिएको तर जाँचबुझ आयोगले मन्त्रीलाई नै दोषी ठहर गर्दा पनि मन्त्रीहरूमाथि कुनै एक्सन नलिएकोमा आपत्ति। बालकुमारी घटनालाई आफूहरूले सामान्य रूपमा नलिएको र यो प्रधानमन्त्रीको परीक्षा भएको राष्ट्रपतिका सभापति रवि लामिछानेको भनाई। छानबिन आयोगले दोषी ठहर्याएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारवाही गर्न माग। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बने समाजवादी मोर्चाको संयोजक। आज बसेको मोर्चाको बैठकले विप्लवलाई संयोजक बनाउने निर्णय गरेको माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। बैठकमा सरकारको कार्यको समीक्षा। काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले महासमिति बैठकमा छलफलका लागि पेश गर्न तयार पारेको प्रस्तावमा सभापति शेरबहादुर देउवाकै आपत्ति। प्रतिवेदनबाट गठबन्धनका कुरा र कोशी प्रदेशमा मुख्यमन्त्री चयनका बेला भएका घटनाक्रम हटाउन निर्देशन। वैदेशिक रोजगारीका लागि पोर्चुगल पुगेका नेपाली सहित अन्य देशका नागरिकहरू राहदानी नवीकरण तथा नयाँ राहदानी बनाउन नपाउँदा समस्यामा। पोर्चुगल बसाईको वैधानिकताका लागि त्यहाँको अध्यागमन निकाय, एकीकरण, आप्रवासन र शरणमा बायोमेट्रिकको तयारीमा रहेका नेपाली समस्यामा। बैंक तथा वित्तीय संस्थानबाट लिएको ऋण मिनाह हुने भन्दै चलेका हल्ला र अभियानले ऋणीहरू अन्यलमा। त्यस्ता अभियान चलाउनेका कुरा नपत्याउन लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादवको आग्रह। ऋण नतिर्नु भन्ने अभियान चलाउनेलाई कारवाही गर्ने अर्थमन्त्रीको चेतावनी। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरिनी गाउँपालिका 2 नारी घाटमा गैराती भएको जीप दुर्घटनामा चितवनका 22 वर्षे सागर गुरुङको मृत्यु, अन्य 7 जना घाइते। डुम्रेबाट आबुखैरिनीका लागि छुटेको जीप अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको भनाई। भ्रमणका लागि सोलुखुम्बुको खुम्बु क्षेत्र पुगेका बेलायती नागरिक 42 वर्षकी एलिजाबेथ डायरो र चिनिया नागरिक 26 वर्षका वैनश्रब डोङको मृत्यु। डायरोको एक होटलमा बास बसेका बेला बेहोस भएर र डोङको रेन्जोला पास गरी फर्किने क्रममा बाटोमा ज्यान गएको प्रहरीको भनाई। पश्चिमी वायुको आंशिक प्रभावले कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदलिरहने मौसमविदको भनाई। राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा साधारणतया बदलिरहने अनुमान। छापावाल सुनको भाव आज तोलामा 500 रुपियाँले बढेर प्रति तोला 1,17,600 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,430 रुपियाँमा कारोबार हुँदै। क्यानाडा विरुद्धको एक दिवसीय सिरिजको पहिलो खेलमा जितको खोजीमा नेपाल। नेपाल ए टिमले क्यानाडालाई दियो 217 रनको लक्ष्य। नेपालका लागि बशीर अहमदको अर्धशतक। हतियारको कृत्रिम अभाव सृजना भएको भन्दै युक्रेनले थप हतियार नपाउने हो भन्ने युरोपलाई विनाशबाट बचाउन गाह्रो हुने जेलेन्स्कीको भनाई। युक्रेनी सहर अल्दिपका कब्जा गरेको रुसको दावी। युक्रेनी सेना फर्किए। र रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीको जेलमा मृत्युपछि संयुक्त राष्ट्रसंघसहित विश्वका प्रमुख शक्ति राष्ट्रका नेताहरूद्वारा घटनाको छानबिन गर्न आग्रह। नाभाल्नीका परिवारले अझै सब पाएनन्। रुससहित विभिन्न देशमा रुस विरुद्ध प्रदर्शन। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।